नमस्ते जय मसी साथीहरू। सुसमाचारद्वारा हामी बाँचेका छौँ कार्यक्रममा स्वागत गर्न चाहन्छु अनि हाम्रो नारा भनेको चाहिँ घर घरमा सुसमाचार हो। घर घरमा सुसमाचार कार्यक्रम लिएर आइसकेको छौँ र तपाईँहरूको बीचमा म तपाईँहरूको आफ्नै प्रस्तोता नियमित प्रस्तोता विजय सुब्बा तपाईँहरूसँग छु। जतिजना साथीहरू नयाँ साथीहरू जोडिनु भएको छ, पहिलोचोटि कार्यक्रम सुन्दै हुनुहुन्छ, यहाँलाई जानकारी गराउन चाहन्छु। आइतबार बाहेक प्रत्येक रात यो कार्यक्रम तपाईँले बेलुकी भारतीय समयअनुसार 9 बजी सुन्न सक्नुहुन्छ र यहाँलाई म स्वागत भन्न चाहन्छु। यदि तपाईँले हाम्रो कार्यक्रम आउने यस च्यानललाई विश्वासका पाइलाहरूलाई लाइक र फलो गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ र तपाईँले यस कार्यक्रम युट्युबमा पनि तपाईँ सुन्न सक्नुहुन्छ। विश्वासका पाइलाहरू युट्युब च्यानल हाम्रो रहेको छ, त्यहाँ गएर पनि तपाईँले हाम्रो यस कार्यक्रम युट्युब मार्फत सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर पुरानो नियमित साथीहरू त हुनुहुन्छ नै, तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। साथीहरू, आज म हिजोको हाम्रो जीवनको यात्राको कुराहरू आज पनि म चर्चा गर्न चाहन्छु। लगभग म 15 मिनटसम्म म तपाईँहरूसँग आजको यस हाम्रो कार्यक्रममा चर्चा गर्न चाहन्छु। साथीहरू, जब ती मानिसहरू आफ्नो यात्रा, आफ्नो जीवनको यात्रालाई अगाडि बढाइरहेका थिए, मैले तपाईँलाई भने उनीहरू जीवनको यस्तो ठाउँमा आइपुगे जहाँ उनीहरू न त अगाडि बढ्न सक्थे न त पछाडि फर्केर जान सक्थे। पछाडि फिरौनको सैनिक थियो भने अगाडि लाल समुद्र बगिरहेको थियो। पौरेर जान सक्ने अवस्था पनि थिएन। साथीहरू, त्यो यात्राको हामीले कुरा गर्दैथ्यौँ अनि परमेश्वरले कसरी उनीहरूलाई लाल समुद्र तार्नु भयो भन्ने कुरा सुनिरहेका थियौँ। अब त्यस पछाडि जब उनीहरूले त्यो लाल समुद्र पार गरे, मूसाले आफूमा भएको लट्ठीलाई प्रयोग गरे र लाल समुद्र दुई भाग भयो। त्यस पछाडि उनीहरू बाइबलमा बताउँछ कि सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। म यो कथा पढ्दै गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दा कतिको जीवन त कति धेरै सङ्घर्षबाट जाँदो रहेछ नि। कतिको जीवन त सङ्घर्षबाट नै अन्त हुन्छ। चुनौतीबाट सुरु हुन्छ, चुनौतीमा नै अन्त हुन्छ। त्यसैले होला मानिसहरू धेरैपल्ट आफ्नो जीवनमा हरेस खाएको कारण पनि त्यही होला। लता छोड्छन् कतिजनाले। साथीहरू, एउटा चुनौतीदेखि अर्को चुनौती, बल्ल बल्ल त्यो चुनौतीलाई पार गरेर गयो। त्यस पछाडि फेरि अर्को चुनौती। चुनौतीहरूको जिन्दगी। उनीहरू सुरको उजाड स्थानमा लागे। उनीहरू परमेश्वरले उनीहरूको निम्ति आश्चर्य कर्म गर्नुभयो। समुद्रलाई 2 भाग गर्नुभयो। उभानो भूमिबाट उनीहरू पारिपट्टि गए। पारिपट्टि गएपछि मरियमले परमेश्वरको स्तुति गान गाए। मरियम र ऊ सँगसँगै थुप्रै मानिसहरूले, इजरायलीहरूले खैजडी र बाजा बजाउँदै परमेश्वरको महिमा गर्न लागे। त्यस पछाडि जीवनको हिँडाइ, जीवनको यात्रा भनौँ साथीहरू, त्यही नै अन्त भएन उनीहरूको। अझै पनि जीवनमा धेरै सङ्घर्ष गर्नु पर्थ्यो। कतिले सोचेका थिए कि अब हाम्रो लागि यही नै हो सबभन्दा ठुलो कुरो। लाल समुद्र तरियो, अब त प्रतिज्ञाको देशमा सजिलै गइन्छ भनेर सोचेका थिए। तर त्यस्तो भएन साथीहरू। उनीहरू हिँडिरहेका थिए, उडिरहेका थिए। फेरि पनि उनीहरूको जीवनमा एउटा चुनौतीदेखि अर्को चुनौती आइ नै रहे। तर यी सबै चुनौतीहरूको बीचमा एउटा प्रष्ट कुरा म के देख्छु साथीहरू, तपाईँलाई थाहा छ? आज म तपाईँलाई साझा गर्न चाहन्छु। इजरायलीहरूको यो यात्राको चुनौतीको बीचमा एउटा प्रष्ट कुरा मैले देखेको चाहिँ, चाहे उनीहरू चुनौतीबाट जानु परोस्, अगाडि मृत्यु पछाडि मृत्यु, सबै ढोकाहरू बन्द नै किन नहोस्, यो सबै परिस्थिति र सबै अवस्थाहरूमा परमेश्वर उनीहरूसँग हुनुहुन्थ्यो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो साथीहरू। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तै परिस्थितिमा पनि परमेश्वरले उनीहरूलाई त्याग्नु भएको थिएन, छोड्नु भएको थिएन।
यो चाहिँ सबैभन्दा जीवनको महत्त्वपूर्ण हो। साथीहरू, हामीले कस्तो सोच्छौँ भन्दाखेरि, ला मेरो जीवनमा समस्या आयो, कष्ट आयो, अब म के गर्नुपर्ने भने हामी अत्तालिन्छौँ, होइन? तपाईँ अत्तालिनु भएको छ नि? ला के गर्नुपर्ने भनेर हामी अत्तालिन्छौँ। हामी हरेस खान्छौँ, ला के गर्नुपर्ने, कसो गर्नुपर्ने, कता जानुपर्ने, के गर्नुपर्ने भने अत्तालिन्छौँ नि। तपाईँहरू पनि अत्तालिनु भएको होला नि, होइन साथीहरू? अनि तपाईँहरूमध्ये धेरैजना यस्तो परिस्थितिबाट पक्कै पनि जानु भएको छ। ला यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, यता चेष्टा गर्दा पनि हुँदैन, यता प्रयास गर्दा पनि हुँदैन नि। चारैपट्टि हाम्रो परिस्थितिहरू डमाडोल भएर आउँछ नि। याद गर्नु भएको छ? हाम्रो जीवनको सबै परिस्थितिहरू डमाडोल भएको तपाईँले अनुभव गर्नुभएको छ नि। ला अब यसो गरौँ भने यहाँ पनि हुँदैन, यसो गरौँ भने यो पनि हुँदैन, यता कोसिस गर्यो त्यहाँ पनि भएन, यता कोसिस गर्यो यहाँ पनि भएन, यतापट्टि कोसिस गर्यो यहाँ पनि भएन। चारैपट्टि असफलता, सम्भव छैन, सम्भावना देखिँदैन नि हाम्रो जीवनमा। तपाईँ कुनै दिन यस्तो परिस्थिति भित्रबाट गुजार्नु भएको छ? तपाईँ यो गर्नुहुन्छ त्यहाँ पनि हुँदैन, त्यो प्रयास गर्नुहुन्छ त्यहाँ पनि असफल बन्नुहुन्छ, यता कोसिस गर्नुहुन्छ त्यहाँ पनि विफल बन्नुहुन्छ। चारैपट्टि तपाईँको हरेक प्रयासहरू असफलता र विफलता भएको स्थितिबाट तपाईँ कुनै दिन जानुभएको छ? हामी पक्कै पनि जान्छौँ, तपाईँ पनि जानुभएको होला। तब त्यो अवस्थामा तपाईँको प्रतिक्रिया के हुनेछ? धेरैले यसो पनि भनेका छन्, परमेश्वर हुनुहुन्न क्या हो जस्तो लाग्छ मान्छेलाई। मैले एउटा नेपाली बुक, चर्चित बुक पढेको थियो नि, त्यसका लेखक आदरणीय दाइ लाजरस तुलुङ हुनुहुन्थ्यो। उहाँको सुरुवाती दिनमा लेख्नुभएको सबैभन्दा पहिलो पुस्तक चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। यो पुस्तक मैले 20औं पल्ट पढेको छु। अहिले पनि म पढ्छु, साह्रै आशिषित लाग्छ। परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु? हाम्रो प्रश्न हो नि यो। जब तपाईँ दुःखमा हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? जब तपाईँ बिमारमा हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? जब तपाईँले असफलतामाथि असफलता भोगिरहेको समयमा परमेश्वर कहाँ हुनुहुन्छ? यो हाम्रो प्रश्न हो साथीहरू। अनि साथीहरू, हामीले यता डाक्टर देखाउँछौँ त्यहाँ पनि हुँदैन, यता हस्पिटल देखाउँछौँ त्यहाँ पनि हुँदैन, हामी ठुला ठुला डाक्टर, ठुला ठुला नर्सिङ होममा पुग्छौँ, त्यहाँ पनि हाम्रो जीवनमा असफलता पाउँछौँ र कहीँ पनि हाम्रो उन्मुक्ति हुने ठाउँ, त्यहाँबाट निको हुने ठाउँ पाउँदैनौँ। अनि हाम्रो प्रश्न आउँछ, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु? मलाई लाग्छ आज लाखौं हजारौं मानिसले सोधेको प्रश्न हो, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु? इजरायलीहरूको यो यात्रामा पनि यस्तै भएको थियो। उनीहरू गनगन गर्न लागे, कराउन लागे। हुनु पनि कराउनु पर्ने, गनगन गर्नुपर्ने स्थिति र डराउने परिस्थिति थियो त्यहाँनिर। यसो नभनौँ कि के साह्रो गनगनेको भनेर एक पक्ष मात्रै नहेरौँ, त्यहाँ डराउनु पर्ने र गनगन गर्नुपर्ने स्थिति थियो। किन भन्दा अगाडि लाल समुद्र जो तर्न सकिँदैन थियो, पछाडि फर्केर जाउँ फिरौनको सैनिकहरू आउँदै थियो। कता भाग्ने, कसरी निक्लिन्थ्यो ठाउँबाट? हामी यस्तो यस्तो समस्याभित्र पर्छौँ नि तपाईँ हामी, कोही समय हामीले उम्किने बाटो नै भेट्दैनौँ कि उम्किने बाटो नै भेट्दैनौँ हामी साथीहरू। तपाईँले सायद अनुभव गर्नुभएको होला। मैले यसो कुरा गर्दै गर्दा तपाईँलाई फ्ल्यासब्याक चाहिँ पक्कै हुँदैछ, पछिल्लो समयहरू याद आउँदैछ पक्कै पनि। यस्तो स्थितिमा हामी आइपुग्छौँ, यस्तो स्थितिमा हुन्छौँ, यस्तो ठाउँमा हामी आइपुग्छौँ कि हाम्रो उम्किनु बाटो नै हुँदैन। कता जाने जाने नि। अनि हाम्रो दिमागले, हाम्रो सोचले, हाम्रो विचारले काम गर्न छोड्छ। कति गाह्रो पर्छ होइन साथीहरू? अप्ठ्यारो परिस्थिति पर्छ नि। हुन त यो संसार साथीहरू कसले कसलाई याद गर्छ र? राम्रो कुरो सुन्नको लागि मान्छे थोरै हुन्छन्। अहिले यहाँ जोक्स भन्नु त 100 मान्छे जोडिन्छन्।
कसैले भन्थे इस दुनिया में पागलों को कमी नहीं है, यसो भन्थे मान्छेले। तपाईँ जानुहोस् न, म कलकत्ता गएको, धेरैपल्ट कलकत्ता गएको थिएँ। एक दिन ट्रेनको यात्राबाट म कलकत्ता गएँ। जस्तो म सियालदा स्टेसनमा झरेँ, ओहो एकछिन त म पहिलोपल्ट जाँदा छक्कै परेँ। त्यहाँको दृश्य मैले मेरो मोबाइलमा मैले कैद गर्न मन लाग्यो नि, मैले गरेको थिएँ। त्यो भिडियो सायद अहिले पनि छ होला मेरोमा। यतादेखि मान्छे हरङ रङ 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 आउँछ, लु मान्छे सक्यो पो होला भनेको, फेरि उताबाट पनि ट्रेनबाट फेरि हरङ रङ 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 मान्छे आउँछ, यताबाट पनि गुरुङ रुङ उतापट्टि गुरुङ। कसैलाई कसैको वास्ता छैन। मान्छे हिँडिरहेको छ, कुदिरहेको छ, कसैको ट्रेन छुट्न लागेको छ, कसैलाई के भएको छ। मान्छे यति धेरै व्यस्त छन् के मानिसहरू, यति धेरै मान्छे हतार छन्। आखिरमा के का लागि त? त्यति धेरै बिजी भएर काम गरेर रात दिन काम गरेर सुनको भात त खाने होइन नि त। अन्तमा खाने नि त त्यो चामलको भात नै हो नि त, जो तपाईँले मैले हामी कतिले खाइसकेर सुनिराख्नु भएको छ। कार्यक्रम कति नखाने होला भन्नुहुन्छ। मान्छे कसैले वास्ता गर्दैन कि त्यहाँनिर। म छक्कै परेँ त्यो दृश्य देखेर। आखिरमा यो संसार के भइरहेका छन् त? एनिवे साथीहरू, भोलि हामी चर्चा गर्छौँ यो विषयमा। त्यो पनि एउटा जीवनको यात्राको एउटा भाग परेर मैले अलिकति निकालेको, पक्कै पनि भोलि कुरा गर्छौँ तपाईँहरूसँग। तर आज भने यतिखेर जीवनको यस्तो ठाउँमा इजरायलीहरू आइपुगे, न त अगाडि बढ्न सक्थे न त पछाडि हट्न सक्थे। त्यति मात्रै कहाँ हो र, जीवनको यस्तो ठाउँमा आइपुगे उनीहरू जहाँ उनीहरूले नसोचेको कुरा भयो। सोच्दै नसोचेको कुरा हुन्छ नि, तपाईँको जीवनमा भएको छ साथीहरू? तरिका मैले त सोचेकै थिइनँ भन्छ नि कतिजना। सोचेकै थिइनँ भन्छ नि कतिजनाले। मैले त सोचेकै थिइनँ यार यस्तो हुन्छ भनेर। सुन्नुभएको छ तपाईँहरूले? कहिले सोचेकै हुँदैन नि हाम्रो जीवनमा। अनि कहिले नसोचेको कुरा जब तपाईँ हाम्रो जीवनमा हुन्छ तब हामी अचम्म हुन्छौँ, छक्कै पर्छौँ। कस्तो स्थिति आइपुग्छ साथीहरू। अनि यो मानिसहरू पनि यस्तो ठाउँमा जीवनको यात्रामा है साथीहरू, जीवनको यात्रामा भन्नुपर्छ, जीवनको हिँडाइमा, जीवनको यात्रामा यी मानिसहरू यस्तो ठाउँमा आइपुगे जहाँ उनीहरूले अब आफन्तहरू गुमाउँदैछन्, आफ्ना मानिसहरू गुमाउँदैछन्, आफूले माया गरेका मानिसहरू अब उनीदेखि बिछोड हुँदैछ। किनभने फिरौनको सैनिकले त मार्ने नै हो नि त। ल ठिक छ नि त, फिरौनको सैनिकबाट हातबाट बाँचेर यदि अगाडि बढ्यौँ भने अगाडि नदीले पनि त बगाएर मर्ने नै हो नि त। गुहार भन्दा पनि कसैले गुहार दिनु छैन। तर हिजोको कुरालाई म जोड्छु साथीहरू। यतिखेर म जोड्न चाहन्छु, मानिसमा जे असम्भव देखिन्छ त्यो परमेश्वरमा सम्भव छ। आमेन। मानिसमा जे असम्भव छ त्यो परमेश्वरमा सम्भव छ साथीहरू। परमेश्वरमा त्यो सम्भव छ। अनि सम्भवको परमेश्वरले त्यहाँ उपाय निकाल्नु भयो, त्यहाँ बाटो निकाल्नु भयो, त्यहाँ परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। बुझ्दै हुनुहुन्छ? जब हाम्रो मानिसको ज्ञान र बुद्धिले जब काम गर्न छोड्छ नि, तब परमेश्वरले तपाईँले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। साथीहरू, यो कार्यक्रम तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा गएर विश्वासका पाइलाहरू तपाईँले लेख्नुभयो भने त्यहाँनिर हाम्रो युट्युब च्यानल आउनेछ, अनि त्यहाँनिर पनि तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम साथीहरूलाई सेयर गर्दै गर्नुहोला, साथीहरूलाई इन्भाइट गर्दै गर्नुहोला। हरेक दिन नयाँ साथीहरूलाई जोड्नको लागि नभुल्नुहोला, किनभने हाम्रो नारा भनेको नै घर घरमा सुसमाचार हो। केवल हामी यो कार्यक्रम मार्फत मुक्तिको सुसमाचार मात्रै ल्याउन चाहँदैनौँ, तर प्रेरणादायक सुसमाचार पनि ल्याउन चाहन्छौँ, जसले हामीलाई प्रेरणा दिन्छ जीवनमा। हाम्रा लर्खारहेका पाइलाहरू, हाम्रा धर्मराएका आँखाहरू, पाइलाहरू, निस्तेज भएका हाम्रा आँखाहरूले फेरि पनि एउटा नयाँ बाटो पाउनेछ। अगाडि बढ्न चाहन्छु। अब मसँग केही समय छ साथीहरू, लगभग अब 19 मिनट भइसकेको छ, 20 मिनट हुन लाग्यो। अब म 2 मिनट मात्रै बोल्छु, त्यसपछि कार्यक्रमबाट बिदा हुन चाहन्छु। जे मानिसमा असम्भव छ त्यो परमेश्वरमा सम्भव छ साथीहरू। अथवा यसरी भनौँ साथीहरू, यसलाई जे तपाईँ त्यो गर्न, जे तपाईँ कोसिस गरिरहनु भएको छ नि,
तपाईँ बार असफल बन्नु भएको छ। जे तपाईँ गर्न चाहनुहुन्छ त्यसमा तपाईँ बार असफल बन्नु भएको छ। जे गर्न चाहनुहुन्छ त्यो गर्न सक्नु भएको छैन। हो, त्यो कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ भन्नु खोजेको यहाँनिर। हो साथीहरू, त्यो कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ, किनभने परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर। परमेश्वर मानिसको लागि एउटा बाटो निकाल्ने परमेश्वर। अथवा यसरी भनौँ, जब तपाईँ समस्या र परिस्थितिहरूको बीचमा हुनुहुन्छ, तपाईँलाई घुटन महसुस हुन्छ नि, भनेको चाहिँ तपाईँलाई सास फेर्न पनि गाह्रो भइरहेको हुन्छ नि, त्यो परिस्थितिहरूमा पनि परमेश्वरले तपाईँलाई तपाईँको निम्ति एउटा नयाँ बाटो तयार गर्नुहुन्छ भन्नु खोजेको मैले। अथवा यसरी पनि बुझौँ, जब तपाईँ समस्या र कष्टको बीचमा हुनुहुन्छ अनि तपाईँको यो बाहिरी आँखाले, तपाईँको दिमागले, तपाईँको सोचले जब तपाईँले कहीँ पनि बाटो देख्नुहुन्न, चारैपट्टि तपाईँको निम्ति बन्द भएको देख्नुहुन्छ, यता पनि समस्या, उता पनि समस्या, माथि हेऱ्यो माथि पनि समस्या, तल हेऱ्यो तल पनि समस्या, दाहिने देब्रे, पूर्व पश्चिम उत्तर दक्षिण के छ, सबै जग्गा नै समस्या देख्नुहुन्छ। अनि तपाईँको निम्ति निक्लिने बाटो कहीँ पनि हुँदैन। हो, त्यतिखेर परमेश्वरले तपाईँको निम्ति बाटो निकाल्न सक्नुहुन्छ। हो श्रोता साथीहरू, परमेश्वरले त्यतिखेर तपाईँको निम्ति एउटा नयाँ मार्ग तयार गर्न सक्नुहुन्छ। हो साथीहरू, त्यतिखेर तपाईँको निम्ति परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ जतिखेर तपाईँले गर्न सक्नुहुन्न। तपाईँले गर्न सक्ने त गरिहाल्नुहुन्छ नि, होइन र? मैले गर्न सक्ने कुरा गरिहाल्छु। तर जे कुरा तपाईँ गर्न सक्नुहुन्न त्यहाँ परमेश्वरले गर्नुहुन्छ। अब जाँदा जाँदा यसो भन्न चाहन्छु, इजरायलीहरूको लागि न त अगाडि जाने बाटो थियो, न त पछाडि फर्किने ठाउँ थियो। उनीहरूको निम्ति अगाडि पनि च्यान्नै हो, पछाडि पनि च्यान्नै हो। अथवा मैले भन्नु खोजेको चाहिँ अगाडि पनि मृत्यु नै हो, पछाडि पनि मृत्यु नै हो। उडेर त जान सकिँदैन नि, मान्छे हो, पखेटा छैन नि, जादुको झप्पी पनि छैन नि, एकैछिनमा शक्तिमान भनेर उड्ने खालको त कोही पनि छैन नि त, होइन र? तर ती बीचमा पनि, त्यो अवस्थामा पनि, त्यो मृत्युको मुखमा पनि परमेश्वरले एउटा उपाय निकाल्नु भयो साथीहरू। यो उपाय के थियो भोलि चर्चा गर्छु, किनभने मैले यो हप्ताभरि नै हाम्रो जीवनको यात्राको कुराहरू, हाम्रो जीवनको भोगाएका कुराहरू मैले तपाईँहरूसँग गरिरहेको छु र यो हप्ताभरि म चर्चा गर्नेछु साथीहरू। परमेश्वरले उपाय निकाल्नु भयो। अनि मेरो प्रार्थना छ साथीहरू, आज पनि तपाईँ यस्तै परिस्थितिबाट जाँदै हुनुहुन्छ भने परमेश्वर तपाईँको निम्ति समाधान गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको समस्यालाई अन्त गर्न सक्नुहुन्छ। तपाईँले देखेका चारैपट्टि देखेका असम्भव कुराहरूलाई परमेश्वरले सम्भव गर्न सक्छ। तपाईँको भएको चारैपट्टिको समस्यालाई उहाँले नियन्त्रणमा ल्याउन सक्नुहुन्छ। तपाईँको जीवनको मृत्यु सायामा पुगेको हुन सक्छ, तपाईँ मर्न लागेको अवस्था हुन सक्छ, तपाईँको निम्ति कहीँ पनि बाटो देख्नुहुन्न। हो साथीहरू, यतिखेर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। परमेश्वर पिता, म यतिखेर प्रार्थना गर्छु, मेरो आवाज संसारभरि मानिसले सुनिरहेका छन्। विभिन्न जाति, विभिन्न भाषा र विभिन्न राष्ट्रबाट यतिखेर मेरो आवाज सुन्दै हुनुहुन्छ र यो कार्यक्रम पछाडि पनि आदरणीय साथीहरूले सेयर गरेपछि हजारौँ मान्छेमा पुग्नेछ। चाहे त्यो अहिले होस्, चाहे 1 महिना पछाडि होस्, चाहे 2 महिना पछाडि, 2 वर्ष पछाडि, 30 वर्ष पछाडि र वर्षौँ पछाडि र पुस्तौँ पछाडि किन नहोस्, एउटा कुरो म जान्दछु, मानव जातिको जीवनमा जहिले पनि चुनौती र सङ्घर्षहरूको बीचमा मानिसले समाधान खोजिरहँदा परमेश्वर मानिसको निम्ति तपाईँ एउटा आशा बनेर आउनुहुन्छ। आमेन। मानिसको निम्ति एउटा आशा, नयाँ मार्ग, नयाँ बाटो भनेर तपाईँ आउनुहुन्छ। अनि मेरो आवाज सुन्दै गर्ने मानिसहरू, श्रोता साथीहरू, मेरा मित्रहरू, कतिजना यस्तै अवस्थामा होला, अगाडि पनि मृत्यु, पछाडि पनि मृत्यु, चारैपट्टि अन्धकार भएको बीचमा जिरहँदा आजको कार्यक्रमले यहाँहरूको जीवनमा एउटा नयाँ बाटो लिएर आउनेछ। अनि मेरो प्रार्थना छ प्रभु,
ती मानिसको हृदयमा तपाईँ ढकढकाउनुहोस्, उनीहरूलाई भेट्नुहोस् जो यतिखेर कष्टमा छन्, जो यतिखेर बिमारमा छन्, समस्यामा छन्, पीडामा छन्, एक्लोपनमा छन्, डिप्रेसनमा छन्, आत्महत्या गर्न लागेका छन्, जीवनमा एक्लो महसुस गरेर रोइरहेका छन्, दिनभरि अनि रातभरि रोएर रोएर उनीहरूको आँखाका आँसुहरू सुकिसकेका छन्। आँखाको आँसु आउने सबै नसाहरू सुकिसकेका होलान्, उनीहरूको आशाहरू मरिसकेका होलान्, जीवनका सबै ठाउँहरू बन्द होलान्। परमेश्वर यतिखेर म प्रार्थना गर्छु हरेक मानिसको जीवनमा परमेश्वर यतिखेर आश्चर्य कर्म गर्नुहोस्, येशू ख्रीष्टको नाममा। आमेन अनि आमेन, आमेन। आदरणीय साथीहरू, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँले आशिषित महसुस गर्नुभएको छ भने कृपया आफ्नो साथीहरूलाई, मित्रहरूलाई सेयर गर्नको लागि नभुल्नुहोला। यतिखेर भने तपाईँहरूको आफ्नै मित्र, तपाईँहरूको साथी म विजय सुब्बा कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि फेरि ठिक 9 बजे तपाईँहरूको बिचमा आउने बाचाको साथमा यहाँबाट बिदा हुन चाहन्छु। साथीहरू, जाँदा जाँदै सुसमाचारद्वारा हामी घर घरमा सुसमाचार # गर्नको लागि नभुल्नुहोला अनि प्रत्येक दिन नयाँ साथीलाई जोड्नको लागि नभुल्नुहोला। बाइ अनि शुभरात्रि।